नेपाल फर्किनु मन थियो, अरूको पनि राम्रै थियो तर अब हाम्रो लेस जस्तो नि थिएन है, इक्वली नै थियो तर अलि उनीहरूको चाहिँ हुन्छ नि अलिकति मभन्दा अलिकति एक्स्ट्रा थियो, त्यस्तो त थिएन स्टार्टिङमा तर अलिअलि चाहिँ थियो, अझै हो थियो। तर अनि ब्राजिलमा चाहिँ म कुमारी बनाएको थिएँ अनि टर्कीमा चाहिँ स्वयम्भू बनाएको थिएँ। टर्कीमा चाहिँ 30 अनि ब्राजिलमा चाहिँ 35। सबै कुरा डिफ्रेन्ट छ है, उहाँको मार्केटहरू, यहाँको मार्केट अनि उहाँको मान्छेहरू अनि यहाँको मान्छेहरू सबै डिफ्रेन्ट। नमस्ते एभ्रिवान, आई एम विशेषता बुढाथोकी, लिटल मिस क्विन इन्टरनेसनल पेजेन्ट विनर एन्ड युर वाचिङ सन्ध्या टिभी एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब। हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। ताजा गफ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म माया सुनवार। आज पनि म निकै नै एकदमै अतिथि, विशेष अतिथिका साथ तपाईँहरूमा उपस्थित भइसकेको छु। हुनुहुन्छ होला भनेर यहाँलाई गदगद हुनसक्छ, केही बेरमा जानकारी पाउनुहुनेछ र अझै पनि यस्तै यस्तै नयाँ नयाँ भलाकुसरी थाहा पाउनको लागि प्लिज सर्वप्रथम भनेको सन्ध्या टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको मेरो साथमा एकदमै ट्यालेन्टेड, एकदमै ब्युटिफुल, एकदमै ड्युटी अनि सानी नानी हुनुहुन्छ मेरो साथमा। यहाँहरूलाई थाहा नै छ किनभने 2016 र 2017 चाहिँ एकदमै धेरै नाम कमाउन सफल, निकै चर्चित नानी हुनुहुन्छ मेरो साथमा, विशेषता बुढाथोकी हुनुहुन्छ, जो चाहिँ 2016 लिटल स्कुल आइडल जुनियर ब्याटन 2016 गर्नुभएको थियो भने चाइल्ड आइकन 2017 विनर हुनुभएको छ। र यस्तै गरी टर्कीमा पनि मिस प्लानेट अफ द वर्ल्ड र मिस ट्यालेन्टेड अफ द वर्ल्डमा पनि 2017 चाहिँ पार्टिसिपेट हुनुहुन्छ भने, त्यस्तै गरी फेरि पनि ब्राजिलमा 2017 नै लिटल मिस क्विन इन्टरनेसनल प्लस मिस बेस्ट इन्टरनेसनल कस्टम्स, यहाँबाट चाहिँ निकै नै नेपाली यो क्षेत्रमा चाहिँ, नेपाली फिल्म इन्डस्ट्री यो क्षेत्रमा चाहिँ निकै नै आफ्नो नाम इस्टाब्लिस गराइसक्नु भएको नानी हुनुहुन्छ। बाँकी जानकारी उहाँबाट पनि लिऊँ। कति वर्षको भन्दा यहाँलाई सानी हुनुहुन्छ, 10 5 क्लासमा पढ्नुहुन्छ, बाँकी चाहिँ उहाँबाट नै जानकारी लिऊँ। सन्ध्या टिभीको ताजा गफमा हुनुहुन्छ आज विशेष विशेषता नै हुनुहुन्छ, विशेष अतिथि अनि विशेषता बुढाथोकी नै हुनुहुन्छ। ताजा गफमा स्वागत छ यहाँलाई। थ्याङ्क यू। के छ यहाँलाई, सन्चै हुनुहुन्छ? सन्चै छु। हामी कार्यक्रम सधैँ ताजा अनि सधैँ मजामा छौँ, अलिकति चिसो चिसो छ, के छ यहाँको ताजा? अहिले म विनर भएको छु। विनर हुनुभएको छ है, र आज स्कुल बिदा छ तर यहाँको चाहिँ स्कुल बिदा छैन भन्ने सुनेको छु है। हजुर। किन नजानु भएको त, स्कुल बिदा थिएन भने? हजुर, स्कुल बिदा छ अरू चाहिँ होइन, आज गणतन्त्र दिवस भनेर, तर यहाँको चाहिँ स्कुल बिदा छैन थिएन भन्ने सुने होइन, बिदा थिएन भने किन नजानु भएको त? स्कुल बिदा थियो किनै इन्टरभ्यूको लागि। हजुर, थ्याङ्क यू। विनर हुनुभएको छ, हामी यही भनिदिनुहोस् न दर्शकलाई नि, कति वर्ष हुनुभयो भनेर? म 10 हजुर। अनि हजुरको नाम पनि भनिदिनुहोस् फेरि। मेरो नाम विशेषता बुढाथोकी हो। 5 क्लासमा पढ्नुहुन्छ। हजुर। स्कुलको नाम पनि भनिदिनुहोस्। मेरो स्कुलको नाम जन डुवी। जन डुवीमा 5 क्लासमा पढ्नुहुन्छ है, अनि कहाँ बस्नुहुन्छ अरे यहाँ? म बसुन्धारामा। हजुर। ओके, यहाँको अब यो 2016 नै कुरा गरौँ, सुरुवातदेखि नै यो 2016 चाहिँ चाइल्ड आइकनहरूमा चाहिँ पार्टिसिपेट हुनुभएको थियो, कसरी चाहिँ यो तपाईँको माइन्डमा यो कन्सेप्ट आयो? फ्यामिली सपोर्ट त छ नै मैले देखिसकेँ होइन, किनभने फ्यामिली सपोर्ट नभए त यहाँसम्म पुग्नु नै हुन्न थियो, र अहिले फ्यामिली सपोर्टको कारण त यहाँ पुग्नु भएको छ, तर यो कन्सेप्ट सुरुवात कसरी भयो, कसरी थाहा पाउनु भयो? मैले लिटल स्कुल आइडल मेरो मम्मीबाट थाहा पाएको थिएँ, मामले भन्छ कि यसमा पार्टिसिपेट गर, त्यही भएर। हजुर। अनि यति राम्रो मिठो बोल्नुहुन्छ, आफै सिक्नु जान्नु भएको कि कसले सिकाउनु भएको? आफै। हजुर। अनि स्कुलमा अहिले पढाइ कस्तो छ?
राम्रो छ श्योर हो हजुर अनि यसरी बाहिर अरु पार्टिसिपेटतिर हिँदा यस्तो प्रोग्रामतिर हिँदा पढाइमा चाहिँ इफेक्ट भएको छ कि छैन अहिले भएको छैन हजुर ओके पढाइ सँगसँगै प्रोग्रामहरूलाई पनि कन्टिन्यू दिनुभएको छ होइन यहाँको फेभरेट अलिकति सजिलो सब्जेक्ट कुन हो मलाई इङ्ग्लिस हजुर र मैले यहाँको पहिलाको एउटा कार्यक्रम हेरेको थिएँ जसमा चाहिँ डक्टर बन्छु भन्नुभएको थियो है डक्टर बन्ने भन्नुभएको थियो यहाँको इच्छा चाहिँ पछि गएर डक्टर बन्नु भएन भने मोडलिङ क्षेत्र पनि रुचाउँछु भन्नुभएको छ है ओके यो 2016 यो विनर थर्ड हुनुभएको थियो है 2016 चाहिँ थर्ड हुनुभएको थियो के पाउनुभयो थर्ड भएर मैले गिफ्ट अनि स्ल्यास गिफ्टमा एउटा स्वयम्भू आर्किटेक्चर थियो हजुर कस्तो फिल भएको थियो त्यो गिफ्टहरू पाउँदा आफूलाई थर्डसम्म हुन पाउँदा पनि एकदम राम्रो फिल भएको थियो जब गिफ्ट पाउनुभयो थर्ड भनेर जब विशेषता बुढाथोकीको नाम आयो कसलाई मिस गर्नुभयो फर्स्टमा मैले मम्मी र ड्याडीलाई हजुर रुनु पनि भयो फर्स्टमा थियो तर सेकेन्डमा त भएको थिएन पानी पर्यो हजुर त्यसपछि फेरि लगत्तै टर्कीमा यहाँको यो मिस प्लानेट अरू पनि पार्टिसिपेट हुनुभयो होइन त्यो चाहिँ फेरि एकपछि अर्को हुँदै चान्स मिल्दै गयो त्यो टर्कीमा जाने चान्स पनि कसरी मिल्यो जुनियर ब्याटल जितेर जुनियर ब्याटलबाट विन गरेर अनि टर्की हजुर टर्की जाँदाको फिलिङ कस्तो भयो यहाँलाई नेपाल र टर्कीमा चाहिँ धेरै नै डिफ्रेन्ट छन् त होइन नेपाल र टर्कीको यो एक्सप्लेन गर्नुपर्दा के डिफ्रेन्ट छ सबै कुरा डिफ्रेन्ट छ है उहाँको मार्केटहरू यहाँको मार्केट अनि उहाँको मान्छेहरू अनि यहाँको मान्छेहरू सबै डिफ्रेन्ट छ अनि तपाईँलाई यहाँको मनपर्छ कि उताको मन पर्यो यहीँको मनपर्छ बाबा मम्मीसँगै जानुभएको थियो है उता गएर चाहिँ यहाँ कस कसलाई मिस गर्नुभयो नेपालको याद आयो कि आएन आयो हजुर अनि उतै बस्न मन लाग्यो कि नेपाल फर्किन मन लागेको थियो मलाई नेपाल फर्किन मन थियो होइन होला किनभने यहाँभन्दा उता धेरै राम्रो छ नि त होइन आउट अफ कन्ट्री हो त्यसो तर यहाँलाई नेपाल नै फर्किन मन लाग्यो है किनकि सबैलाई मिस गरिरहेको थिएँ त्यही भएर मिस गर्नुभयो बाबा मम्मी त साथमै हजुर मेरो दाई मेरो दिदीहरू अनि मेरो रिलेटिभ्सहरूलाई सबैलाई मिस गर्नु हजुर अनि त्यहाँ पनि त्यहाँ कति ठाउँबाट पार्टिसिपेट भएर आउनु भएको थियो कति हुनुहुन्थ्यो साथीहरू टर्कीमा चाहिँ 30 अनि ब्राजिलमा चाहिँ 35 ब्राजिलमा 41 मैले हेरेको थिएँ 41 र यो टर्कीमा 31 हुनुहुन्थ्यो जसमध्ये तपाईँको जुन यो डिजाइन हुन्थ्यो ड्रेसअपहरू अरू ठाउँबाट आउने भनौँ साथीहरूको ड्रेसअपहरूमा कतिको डिफ्रेन्ट थियो डिफ्रेन्ट त अवश्य आउँछ तर कस्तो फिल भएको थियो यहाँलाई आफ्नो र अरूको हेरेर अरूको पनि राम्रै थियो तर अब हाम्रो लेस जस्तो नि थिएन है इक्वली नै थियो तर अलि उनीहरूको चाहिँ हुन्छ नि अलिकति मभन्दा अलिकति एक्स्ट्रा थियो तर अनि ब्राजिलमा चाहिँ म कुमारी बनाएको थिएँ अनि टर्कीमा चाहिँ स्वयम्भू बनाएको थिएँ हजुर थियो अनि कस्तो फिल भइरहेको थियो आफूलाई पनि विनर हुन्छु भनेर सोच्नु भएको थियो कि थिएन त्यस्तो त थिएन स्टार्टिङमा तर अलिअलि चाहिँ थियो हजुर होप थियो 81 विनर भनेर विशेषता भनेर नाम आएपछि चाहिँ कस्तो फिल भयो एकदमै बाबा मम्मी पनि त साथमा हुनुहुन्थ्यो होइन कस्तो फिल भयो एकदम प्राउड फिल भयो हजुर एकदम प्राउड फिल भयो अनि एकदम राम्रो फिल भइरहेको थियो है नाच्नु पनि हुन्छ यहाँ हजुर क्लासहरू पनि सिक्नु भएको छ कि डान्स क्लासहरू पनि प्लस कसैले सिकाउनुहुन्छ कि म डान्स क्लास जान्छु हजुर अरू केमा चुजी हुनुहुन्छ सबै अब जस्तै कतै जानु पर्यो भने मामुले गरिदिनुहुन्छ कि मेकअपहरू ड्रेसअपहरू आफै चुज गर्नुहुन्छ कि म कहिलेकाहीँ ड्रेसअप चाहिँ मामुले चुज गरिदिनुहुन्छ अनि मेकअप चाहिँ म आफै गर्छु हजुर कसले सिकाउनु भएको कि सिक्नु भएको आफै आएको किनकि मलाई युट्युबमा मेकअप ट्युटोरियल्सहरू हेर्न एकदम मनपर्छ त्यो हेरेर आफै सिक्नुभयो है मेकअप सामानहरू पनि मामुले किनिदिनुहुन्छ कि कसैले गिफ्ट दिनुहुन्छ मामुले किनिदिनुहुन्छ हजुर छ भनेपछि मामुले धेरै माया गर्नुहुन्छ है
अनि कसको माया लाग्छ यहाँलाई सबभन्दा बढी कसको माया लाग्छ? मलाई मम्मी र बाबाको। हजुर। ओके, अब स्कुलको कुरामा नै जोड्छु थोरै है, किनभने यो पार्टिसिपेट हुनुभन्दा अगाडिको साथीहरू कस्तो हुनुहुन्थ्यो होइन, किन र त्यो पछि यो जुन प्रोग्रामहरू विनर हुनुभयो त्यसपछिको साथीहरूले आफूलाई गर्ने विहाव कस्तो छ? डिफ्रेन्ट छ अलिकति, पहिला त अलिकति हुन्छ नि अलिकति डिफ्रेन्ट बिहेभ गर्थ्यो होइन, तर अहिले चाहिँ अलिकति हुन्छ नि अलिकति चिट राम्रै गर्छ। अनि यस्तो यस्तो ठाउँमा गएर विनर भयो है भनेर हेर्ने नजर नै डिफ्रेन्ट भइसक्यो। हजुर। त्यसो हुँदाखेरि आफूलाई कस्तो फिल हुन्छ? एकदम राम्रो फिल हुन्छ, राम्रो फिल हुन्छ, राम्रो गरे जस्तो हुन्छ। अनि अरू रिलेटिभ्सहरूले के भन्नुहुन्छ, गाउँ जस्तै बुवा मम्मी मात्र नभएर साथीहरू नभएर अरू आफन्त किङसिप रिलेसनसिप अरूहरूले के भन्नुहुन्छ, यो फिल्डमा गएर राम्रो गर्नुभयो भन्नुहुन्छ कि अझै राम्रो गर्नु भन्नुहुन्छ कि? अब योभन्दा अझै राम्रो गर्दै जानु भन्नुहुन्छ अनि ब्लेसिङ्सहरू दिनुहुन्छ अनि राम्रो गरेछ। हजुर। अनि राम्रो गरेछ भन्नुहुन्छ। अहिले स्कुलमा सबभन्दा मिल्ने साथी को हुनुहुन्छ लेडिज? मलाई मेरो साथी आयना श्रेष्ठ। हजुर। कहिलेदेखि सँगै हुनुभयो? म ग्रेड थ्रीदेखि। हजुर। अहिले फाइभमा। हजुर। अनि यो क्षेत्रमा गएर अघि नै भन्नुभयो अब पढाइहरूमा त त्यति इफेक्ट हुँदैन भनेर होइन, केही त डिफ्रेन्ट पाउनुभयो होला नि, जस्तै यसरी धेरै टाइमहरू आउट अफ कन्ट्री यो फिल्डमा गएपछि अब प्र्याक्टिस हुनु पऱ्यो, ट्राई गर्दाखेरि टाइम उता पनि वेस्ट हुन्छ, त्यो टाइममा त पढ्न पाइँदैन होइन, त्यसमा त केही डिफ्रेन्ट हुन्छ होला नि, केही कमजोरीहरू? अहिले त्यस्तो त भएको छैन तर होइन, मैले कभर अप चाहिँ गरेको छु, साथीहरूको नोट्सहरू मागेर कभर अप गरेको छु। यसरी स्कुलतिर नजानु हुँदाखेरि जस्तै एब्सेन्ट हुँदा टिचरहरूले के भन्नुहुन्छ, म्याम सरहरूले अब प्रोग्रामतिरै जानुभयो होला भनेर सोच्नुहुन्छ कि केही भन्नुहुन्छ कि कम्प्लेन केही गर्नुहुन्छ कि? कम्प्लेन गर्नु हुँदैन होइन, त्यस्तो पनि भन्नु हुँदैन कि यस्तो उतिर गयो, कहिलेकाहीँ त होइन यस्तोतिर आइराख्नुपर्छ, त्यही भएर होइन अब केही अरूहरू पर्सनल म्याटर पनि हुन्छ नि त, त्यही भएर पेजेन्टमै गए जस्तो चाहिँ हुँदै गर्नु हुँदैन। ओके, अब ब्राजिलको पछिल्लो जुन 2017 भर्खरै सकाउनु भएको छ, विनर हुनु भएको छ, त्यहाँ चाहिँ कुमारी भनेर जानुभएको थियो, त्यो एक्सपिरियन्स सुनाइदिनुहोस् थोरै। एकदम राम्रो भएको थियो त्यहाँ नि होइन, धेरै मान्छेहरूलाई भेट्न पाएँ अनि मान्छेहरू नि एकदम राम्रो थियो अनि एक्सपिरियन्स पनि नयाँ नयाँ राम्रो राम्रो थियो। भनेपछि पूर्ण तयारी भएर जानुभएको थियो कुमारी ड्रेसमा सबै गहना सहित होइन, र अरू त्यहाँ चाहिँ ब्राजिलमा चाहिँ 41 ठाउँबाट आउनुभएको थियो, अरू पनि 41 ठाउँको पार्टिसिपेट हुनुहुन्थ्यो, त्यहाँ त्यतिजना 41 बिचमा आफूलाई हेर्दाखेरि कस्तो फिल भयो? यहाँ डर अलिकति डर त्रास कस्तो भयो? अलिकति डर पनि लाग्थ्यो होइन, जित्छु कि जित्दिनँ यति धेरै मान्छेको होइन अगाडि, अनि एकदम प्राउड फिल भएको थियो जब मैले जितेँ अनि एकदम राम्रो फिल भइरहेको थियो। आफूभन्दा ट्यालेन्टहरू पनि त हुनुहुन्थ्यो होला नि अरू, किनभने आउट अफ कन्ट्रीको त अलरेडी ट्यालेन्ट हुन्छ होइन, आफूभन्दा एक्स्ट्रा युनिकहरू पनि हुनुहुन्थ्यो होला? हुनुहुन्थ्यो, तर त्यतिमा पनि कुमारी भएर नै होला सायद त्यहाँनिर चाहिँ एक्स्ट्रा देखिनु भएको है। त्यहाँबाट चाहिँ के पाउनु भयो विनर हुँदा? लिटल मिस क्विन इन्टरनेसनलको अवार्डमा मैले क्राउन र स्ल्यास पाएँ। स्ल्यास र क्राउन? क्राउन चाहिँ डायमन्ड? हजुर, डायमन्डको थियो। हजुर। ब्राजिलमा चाहिँ कोसँग जानु भएको थियो? म मामु र बाबासँग। ब्राजिल पनि मामु बाबा? हजुर। दिजुसँग चाहिँ कहाँ जानु भएको थियो? दिजुसँग टर्की। हजुर, मामु र दिजु सँग टर्की अनि ब्राजिल चाहिँ मामु र बाबा। हजुर। हजुर। ओके, यति सानै उमेरमा यति ठुलो भनौँ न यति ठुलो काम यति ठुलो प्रगति गर्नु भएको छ होइन, एकदमै प्राउड फिल भइरहेछ भन्नुभएको छ यहाँले। अलिकति अब हाम्रो विशेषताले चाहिँ के खानुहुन्छ? अलिकति धेरै छ खानेकुरा तर होइन, तर एउटा रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ? मलाई मेरो फेभरेट फुड मलाई
मोमो खान मन पर्छ हजुर मोमो खान रुचाउनुहुन्छ है अनि अरू खाली समयमा जस्तै धेरैजना चाहिँ गेमहरू खेल्ने होइन फ्यामिलीहरू भिजिटर अब घुम्न सपिङतिर जान रुचाउनुहुन्छ यहाँलाई चाहिँ के के इन्ट्रेस्ट लाग्छ मलाई स्विमिङ गर्न मनपर्छ डान्स गर्न नि मनपर्छ अनि रिड गर्न मनपर्छ हाम्रो विशेषता चाहिँ अब के गर्नुहुन्छ प्रायः कसै चाहिँ एकदम हाँसेको हाँसी बस्ने कोही चाहिँ एकदम फुत्रु फुत्रु चलेको चले बस्ने होइन त्यस्तो हुन्छ नि यहाँको चाहिँ कस्तो छ एउटा रियाक्सन देखाउनुहोस् न मलाई मलाई हाँस्न मनपर्छ हजुर यसरी नै हो हजुर ओके र यति धेरै राम्रो राम्रो काम पनि गरिसक्नु भएको छ अब पढाइ पनि राम्रो छ स्योर भनिसक्नु भयो अब भोलिको दिनमा गएर के बन्ने के गर्ने कस्तो छ प्लानिङ अब किनभने यति धेरै विनर भइसकेपछि त एउटा जिम्मेवारी थपियो होइन भोलिको दिनमा गएर राम्रो गरोस् अझै राम्रो होस् भन्ने एउटा यो जिम्मेवारी हो होइन त्यसैले भोलिको दिनमा गएर के बन्ने के गर्ने कस्तो गर्दा ठिक हुन्छ भनेर सोच्नु भएको छ मलाई डक्टर बन्न मन छ अनि डक्टर बन्दा राम्रो हुन्छ जस्तो लाग्छ अनि सोसियल वर्क गर्न मन छ डक्टर बनेर अनि त्यति हो अरू अब यो फिल्डबाट चाहिँ यो फिल्डबाट अरू त्यस्तो छैन डक्टर बन्नु मोडल बन्न मन छ र डक्टर हजुर यदि मोडल भएन भने चाहिँ डक्टर बन्ने हो कि भनेर सोच्नु भएको छ है हजुर डक्टर बन्ने एउटा सपना त्यो त्यो भनौँ न त्यो चुजीमा रह्यो होइन मेन त अहिले यो ग्लामर फिल्ड हो होइन मोडलमा नै सुहाउँछ नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ हेर्छु कुन मनपर्छ विशेष अहिलेसम्म मलाई अहिलेसम्म अनमोल केसीको फिल्महरू मनपर्छ हजुर भनेपछि एक्टर पनि अनमोल केसी मनपर्छ होला हजुर हेर्नु भएको छ कि छैन पहिला बोलेको थिएँ हजुर के भन्नुभएको थियो फर्स्टमा यो फिल्डमा आउनुभन्दा पहिला हजुर हजुर के भन्नुभएको थियो उहाँले बोल्दा क्युट छ भन्नुभएको थियो हजुर क्युट भन्दा कस्तो फिल भयो यहाँलाई राम्रो फिल भयो हजुर ओके अनि नेपाली एक्ट्रेस को मनपर्छ यहाँले मलाई अदिति बुढाथोकी ओके सोसियल वर्क पनि गर्न रुचाउँछु भन्नुभयो किनभने अरूले चाहिँ अरू जस्तै दिन दुखी हामीभन्दा सानो वर्ग भनौँ कतिपय चाहिँ यो सडकको पेटीमा सुत्नुहुन्छ हामी जस्तो खाना लाउन पाउनु भएको छैन उहाँहरू देख्दाखेरि अलिकति कस्तो इमोसनल हुन्छ यहाँलाई इमोसनल भन्दा अलिकति स्याड फिल हुन्छ हजुर अनि उहाँहरूलाई के गरौँ हामी जस्तो उसले पनि लाउन खान पाओस् भन्ने जस्तो हुन्छ हजुर हजुर अब हामी अन्तिम चरणमा छौँ यतिको स्टेपसम्म आउनु भएको छ भोलिको दिनमा चाहिँ यही उबाट जस्तै यो मिस प्लानेट वर्ल्ड यस्तै यस्तै मिस चाइल्ड आइकनहरू लड्नुभयो होइन यहाँबाट पनि विनर हुनुभयो तर भोलिको दिनमा यस्तोहरू पनि चान्स आयो भने गर्नुहुन्छ कि अब के छ प्लानिङ अब भोलिको दिनबाट मलाई मिस नेपाल अनि मिस वर्ल्ड अनि मिस युनिभर्समा जान मन छ हजुर अनि यो सबैमा गइयो भने पढाइलाई छोड्नुहुन्छ कि के गर्नुहुन्छ ब्रेक दिनुहुन्छ कन्टिन्यू नै गर्छु हजुर हजुर भनेपछि एकदम ठुलो सपना छ अनि के लाग्छ आफूले पुरा हुन्छ यो गरेरै छाड्छु भन्ने लाग्छ कि के कस्तो होला किनभने यहाँलाई यो पहिलाको जुन ब्राजिल टर्की जाँदा पनि म जित्छु कि जित्दिनँ विनर हुन्छु कि हुँदिनँ भन्ने ढुकढुक हुँदाहुँदै पनि विनर हुनुभएको छ नि त अब चाहिँ कस्तो लाग्छ यो मिस नेपालतिर जान पाउँछु पाउँदिनँ गए पनि विनर हुन्छु हुँदिनँ कस्तो फिल हुन्छ मलाई अहिले एक्चुली मिस वर्ल्ड मानुषी चिल्लेबाट एकदम इन्सपायर्ड छु किनकि ऊ होइन आफ्नो फिल्डमा एउटा डक्टर पनि छ अनि अब यस्तो ग्ल्यामर फिल्डमा होइन मोडल नि छ त्यसै गरी मलाई नि त्यही भन्नुहुन्छ है ओके राम्रोसँग नाच्ने एउटा गुड डान्सर्सको उमा चाहिँ हुनुपर्ने गुण के जस्तो लाग्छ इम्पोर्टेन्ट पोइन्ट एक्सप्रेसन अनि अब सबै स्टेप्सहरू
हजुर प्र्याक्टिस अनि बडी लचक हुनुपर्छ त्यति हुनुपर्छ। अब मिस नेपालतिर गइयो भने चाहिँ के हुनुपर्छ होला विशेष जुन अहिले भन्दा पहिलाको मिस नेपालहरूको पनि प्रोग्राम हेर्नुहुन्छ होला होइन को मनपर्छ पहिलाको मिस नेपालहरू? मलाई अस्मि श्रेष्ठ हजुर। र के लाग्छ अब आफू पनि गइयो भने के चाहिँ हुनुपर्छ कुन कुन चाहिँ कुराहरू आवश्यक छ जस्तो लाग्छ? मलाई अब अलिकति होइन वेटमा ध्यान दिनुपर्छ अनि बोल्नमा नि ध्यान दिनुपर्छ अनि वकहरूमा ध्यान दिनुपर्छ हजुर। अब हामी ताजा गफको अन्तिममा छौँ। अब हाम्रो लभली भ्युअर्सहरू हुनुहुन्छ होइन उहाँहरूलाई के भन्नुहुन्छ? इन्ट्रोडक्सन त उहाँहरूले थाहा पाइसक्नुभयो, अझै धेरै गर्न बाँकी छ नि त विशेषताजीले जी, अनि दर्शकहरूलाई भनिदिनुहोस् के के भन्न चाहनुहुन्छ। यसै गरी सन्ध्या टिभीलाई लभर सपोर्ट दिइराख्नु, त्यसै गरी मलाई नि लभर सपोर्ट दिइराख्नु अनि मेरो सबैजनाले मलाई सपोर्ट दिइराख्नु भएको छ, अझै दिइराख्नु किनभने सधैँ माया गर्नुहोला, साथ दिनुहोला। कला र गला भनेको सानो र ठुलो हुँदैन, कलाको धनी कलाको खानी कला र गला दुवैको सम्मान गर्नुपर्छ। जो नेपाली चेली हुनुहुन्छ तपाईँ हाम्रै चेली एकदमै देखिसक्नुभयो यो कुराकानी हेरेर यहाँहरूलाई अवश्य मन छुयो होला र तपाईँहरूलाई पनि केही सोच्नुभयो होला अवश्य भन्ने मलाई आशा छ। र अलिकति जाडोको मौसम छ होइन, के गर्नुहुन्छ जाडोमा? मलाई टिभीहरू हेर्न मनपर्छ जाडोमा। हजुर, तर अब जाडो जाने बेला भइसकेको छ, अब समर स्टार्ट हुन लागेको छ होइन। र ओके एभ्रिवान, तपाईँहरूले थाहा पाइसक्नुभयो आजको मेरो विशेष अतिथिसँगको ताजा कुराकानी। र अझै पनि भोलिको दिनमा विशेषताको एम के छ त यहाँहरूले थाहा पाइसक्नु भएको छ र त्यो ठाउँमा पुर्याउनलाई कस कसको हात जरुर छ भनेर यहाँहरूले सोचिसक्नु भएको छ। तपाईँ हाम्रै नै हात हो र नेपाली कलालाई नै माया गर्नुपर्छ भन्ने यो आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। तपाईँको अझै पनि जुन जुन यो सपना छ, अझै भोलिको ड्रिम दिनमा गर्नुपर्ने ड्रिमहरू छ, सबै चाहिँ एकदमै छिटो होइन समय सँगसँगै पुरा हुँदै जाओस्। एकदमै अल दि बेस्ट छ हाम्रो सन्ध्या टिभीको होल युनिटबाट। थ्याङ्क यू सो यहाँ सन्ध्या टिभीमा आइदिनु भयो, जसको लागि एकदम थ्याङ्क यू सो मच है त। बाई बाई भन्दिनुहोस्।